नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल फागुन 16 गते आइतबार, फागुन कृष्ण पक्षको प्रतिपदा तिथि सन् 2021 फेब्रुअरी 28 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपाल अति कम विकसित देशबाट माथि उठ्यो, विकासशील देशमा स्तर उन्नतिका लागि सिफारिस, प्रति व्यक्ति कुल राष्ट्रिय आयमा भने सुधार हुन बाँकी। नेपालमा उत्पादित बिजुली भारत निर्यातका लागि कानूनी आधार तय, भारतीय कम्पनी मार्फत भारत र बंगलादेशमा पनि विद्युत व्यापारका लागि बाटो खुलेको प्राधिकरणको भनाई। केही पालिकाले सुरु गरेका युवा स्वरोजगारका काम प्रभावकारी बन्दै, अरू पालिकाले पनि राम्रो कामको सिको गर्नुपर्नेमा जोड। मेचीमा के सफल अभ्यास भए त्यो चिज महाकालीले थाहा पाउनु पर्यो। मेची महाकालीको कुरा बागमतीले केन्द्रले थाहा पाउनु पर्यो। सेना विरोधी अभिव्यक्ति दिएको आरोपमा म्यानमारका लागि राष्ट्रसंघका राजदूत बर्खास्त, प्रजातान्त्रिक दलले निर्वाचित सरकारलाई सत्ता फिर्ता गर्नुपर्नेमा राजदूतको माग। र इङ्ग्लिस प्रिमियर लिगमा म्यानचेस्टर युनाइटेडसँग म्यानचेस्टर सिटीको 13 अङ्कको अग्रता। काया कैरनमा अब खबरको सिलसिला। नेपाल विकासशील देशमा स्तरोन्नति हुने भएको छ। संयुक्त राष्ट्रसंघको विकास नीति समिति सीडीपीले नेपाललाई 5 वर्षको तयारी समय दिएर अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिश गरेको छ। सीडीपीको सिफारिशलाई संयुक्त राष्ट्रसंघीय आर्थिक एवं सामाजिक परिषद इकोसोकले स्वीकृत गरी राष्ट्रसंघको महासभामा प्रस्तुत गर्नेछ। यस वर्षको अन्तिममा हुने महासभाले यो निर्णयलाई नोट गर्ने संयुक्त राष्ट्रसंघका लागि न्यूयोर्कमा रहेको नेपालको स्थायी नियोगले जनाएको छ। नेपालको स्तरोन्नति सन् 2026 देखि लागू हुनेछ। त्यतिन्जेलसम्म नेपालले अति कम विकसित देशका रूपमा राष्ट्रसंघबाट पाउँदै आएको सुविधा उपभोग गर्नेछ। अल्प विकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुन संयुक्त राष्ट्रसंघले आय, आर्थिक जोखिम र मानव सम्पत्तिसँग सम्बन्धित 3वटा सूचक तय गरेको छ। 3 मध्ये 2वटा सूचकमा उत्तीर्ण हुँदा स्तरोन्नतिको बाटो खुल्नेछ। प्रति व्यक्ति आमदानी सम्बन्धी सूचकमा भने नेपाल अहिले पनि योग्य भएको छैन। सन् 2015 पछि 2018 मा भएको समीक्षामा पनि नेपाल स्तरोन्नतिका लागि योग्यता पुगे उसलाई स्तरोन्नति गर्ने नियम छ। तर 3 वर्ष अघिको समीक्षामा नेपालले आफू स्तरोन्नतिका लागि तयार नभएको भन्दै समय अवधि पछि सारिदिन सीडीपीलाई आग्रह गरेको थियो। अति कम विकसित र विकासशील देशमा के हुन्छ फरक? आजको नयाँ पत्रिका दैनिकले लेखेको छ। संयुक्त राष्ट्रसंघले संसारभरिका देशलाई आर्थिक विकासको स्तरका आधारमा विभिन्न समूहमा विभाजन गर्ने गर्छ। विकसित देश, आर्थिक संक्रमणमा रहेका देश र विकासशील देश भनेर 3 वर्गमा विभाजन गर्ने गरिन्छ। विकासशील देशमध्ये पनि सबैभन्दा कमजोर देशलाई अति कम विकसित देश एलडीसी को कोटीमा राख्ने गरिन्छ। अति कम विकसित देश संसारकै सबैभन्दा गरीब देश हुन्। यी देश आर्थिक तथा सामाजिक विकासका दृष्टिले सबैभन्दा पिछडिएका हुन्छन्। अहिले विश्वका 47 देश अति कम विकसित देशको सूचीमा रहेका छन्। अहिलेको मापदण्ड अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय 1230 अमेरिकी डलर भन्दा कम भएका, मानव सम्पत्ति सूचक 66 भन्दा कम भएका तथा आर्थिक जोखिम सूचक 32 भन्दा बढ़ी भएका देश अति कम विकसित देश हुन्। यी सूचकमा माथि भएका देश भने विकासशील देशमा पर्ने गरेका छन्। अति कम विकसितबाट विकासशील देश बन्दा सबैभन्दा महत्वपूर्ण कुरा देशको प्रतिष्ठा उच्च हुन्छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा देशले आफूलाई प्रस्तुत गर्दा आत्मविश्वासका साथ प्रस्तुत गर्न सक्छ। त्यसबाहेक देशको ऋण लिने क्षमता बढ्ने र विदेशी लगानी थप आकर्षित हुने राष्ट्रिय योजना आयोगका सदस्य सचिव केवल प्रसाद भण्डारी बताउनुहुन्छ। राष्ट्रसंघले तोकेको मापदण्डका आधारमा योग्यता पुगिसकेको अवस्थामा एलडीसीमा बसिरहनु नैतिक रूपमा पनि उचित नहुने अर्थशास्त्री डाक्टर विश्व पौडेल बताउनुहुन्छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे लगत्तै प्रचण्ड नेपाल समूह नयाँ समीकरणको गृह कार्यमा जुटे पनि विपक्षी दल कांग्रेसले नेकपा विभाजनले वैधानिकता नपाउँदासम्म तटस्थ बस्ने निर्णय लिएको छ। तर निर्वाचन आयोगले नेकपा विवाद निरूपणलाई उच्च प्राथमिकतामा राखेको छैन। यस्तोमा कांग्रेस कहिलेसम्म अडिनित रहन्छ प्रश्न उठेको छ। नयाँ समीकरणबारे निर्णय लिन कांग्रेसले संस्थागत रूपमा नेकपा विभाजनको वैधानिकता खोजे पनि शीर्ष नेताहरू भावी सरकार गठनलाई लिएर सघन रूपमै अनौपचारिक
आन्तरिक संवादमा जुटेका छन्। आयोगले नेकपा विभाजनको मुद्दा नटुङ्ग्याए पनि संसदमा अविश्वासको प्रस्ताव अघि बढे कांग्रेस निर्णयविहीन बस्न सक्ने अवस्था छैन। नेकपा विभाजनले तत्कालै वैधानिकता नपाउने र कांग्रेसले पनि निर्णय नलिए त्यसको सीधा लाभ प्रधानमन्त्री केपी शर्मालाई हुने देखिएको छ। यस्तै पार्टीको आधिकारिकता सम्बन्धी विवाद टुङ्गो लगाउन ढिलाइ हुँदै गएपछि नेकपाको प्रचण्ड नेपाल समूहले असन्तुष्टि जनाएको छ। प्रचण्ड नेपाल समूहले प्रतिगामीको सेवामा सर्वोच्च अदालतको फैसलालाई नै निष्प्रमाण बनाउने आशंका गर्दै आएको ढिलाइमाथि गम्भीर प्रश्नहरू सहित असन्तुष्टि जनाएको हो। विद्युत व्यापार सम्झौता भएका देशले आफ्नो देशको कम्पनी मार्फत विद्युत आयात निर्यात गर्न पाउने गरी भारतले अन्तर्देशीय विद्युत आयात निर्यात कार्यविधि जारी गरेको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले जारी गरेको यो कार्यविधिसँगै नेपालमा उत्पादित विद्युत भारत निर्यातका लागि कानूनी आधार तय भएको छ। कार्यविधि अनुसार भारतीय कम्पनी मार्फत भारतीय बजार र बंगलादेशसँग पनि विद्युत व्यापारका लागि बाटो खुला भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले बताउनुभयो। हामी आफै गएर बंगलादेशलाई विद्युत बिक्री गर्न नपाए पनि भारतीय कम्पनी मार्फत बंगलादेशलाई अप्रत्यक्ष रूपमा विद्युत बिक्रीका लागि बाटो खुला भएको छ। उहाँले भन्नुभएको छ, भारतमा विद्युत बिक्रीका लागि भारतीय कम्पनीसँग हामीले सैद्धान्तिक सहमति गरिसकेको विद्युत व्यापारको प्रक्रिया चाँडै शुरू गर्न सक्छौं भन्ने लागेको छ। भारतले तयार पारेको निर्देशिकामा भारतीय कम्पनीले भारतसँग ऊर्जा व्यापार सम्झौता भएका देशबाट विद्युत आयात र त्यस्ता देशमा निर्यात गर्न पाउने प्रावधान राखिएको छ। यस्तै भारतसँग ऊर्जा व्यापार सम्झौता भएका देशमा उत्पादित विद्युत भारतको इनर्जी एक्सचेन्ज बजारमा बिक्री गर्न पनि भारतीय कम्पनी मार्फत नै गर्नुपर्ने प्रावधान कार्यविधिमा उल्लेख छ। आगामी जेठ महिनादेखि 25 मेगावाट विद्युत 24 घण्टा बढ़ी उत्पादन हुने प्राधिकरणको प्रक्षेपण छ। माथिल्लो तामाकोसी निर्माण भएपछि पीक आवर बाहेकको समयमा 500 मेगावाटसम्म विद्युत निर्यात गर्न सक्ने प्राधिकरणले विश्लेषण गरेको छ। नेपालले बंगलादेशलाई सोझै विद्युत बिक्री गर्न दिन सहजीकरण गर्नुपर्ने माग राखे पनि कार्यविधि मार्फत भारतले आफ्नो कम्पनीका माध्यमबाट मात्रै मिल्ने प्रावधान ल्याएको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा केही पालिकाले शुरू गरेका युवा स्वरोजगारका काम प्रभावकारी बनेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले नेपाल अति कम विकसित देशबाट माथि उठ्यो, विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिश, प्रति व्यक्ति कुल राष्ट्रिय आयमा भने सुधार हुन बाँकी, नेपालमा उत्पादित बिजुली भारत निर्यातका लागि कानूनी आधार तय लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा संवेदनशीलतालाई व्यवस्था गर्दै सरकारले सिनामंगलमा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका नाममा रहेको झण्डै 91 रोपनी जग्गा 30 वर्षका लागि व्यापारीलाई भाडामा दिने तयारी थालेको छ। विमानस्थल सुरक्षालाई ख्याल गर्दै पञ्चायतकालमा सर्वसाधारणबाट समेत अधिग्रहण गरिएको झण्डै 15 रोपनी सहित 91 रोपनी 6 आना 2 दाम जग्गा होटल खोल्न व्यापारीले दिन लागि हो। भाडामा दिन विमानस्थलको बाहिरी सुरक्षाका लागि 2064 सालको फागुनबाट त्यस जग्गामा बस्दै आएको सशस्त्र प्रहरी बल विपद उद्धार गण साबिक उपत्यका सुरक्षा गणलाई हटाउन लागि छ। सरकार अनुकूल व्यक्तिलाई भाडामा दिन टेन्डर आह्वान गर्ने तयारी भइरहेको छ, स्रोतले भन्यो। प्राधिकरणका महानिर्देशक राजन पोखरेलले जग्गा 30 वर्षका लागि निजी क्षेत्रलाई होटल खोल्न दिन लागि स्वीकार गर्नुभयो। सुरक्षा विज्ञहरूले भने प्राधिकरणको यो तयारीप्रति आपत्ति जनाएका छन्। सुरक्षाविदले संवेदनशील ठाउँमा व्यापारिक प्रयोजनका लागि भाडा दिनु गलत भएको बताएका हुन्। नेपाल राजपत्रमा 2030 सालको साउन 8 गते प्रकाशित सूचना बमोजिम विमानस्थलको ट्रान्समिसन स्टेशन विस्तारका लागि सरकारले झण्डै 47 वर्ष अघि 14 रोपनी 13 आना 1 पैसा अधिग्रहण गरेको थियो। प्रदेश सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। यो अवधिमा प्रदेश सरकारले सड़क निर्माणलाई उच्च प्राथमिकतामा दिएर कार्यान्वयन गरिरहेका छन्। वार्षिक बजेटको ठूलो हिस्सा भौतिक पूर्वाधार निर्माणमा खर्च भइरहेको अवस्थामा सड़क निर्माणले गति लिएको छ। प्रदेश सरकारले नागरिकको जीवनलाई सहज बनाउन र सेवा सुविधामा पहुँच वृद्धि गर्न सड़क सञ्जाल विस्तारलाई प्राथमिकतामा राखेर काम गर्दै आएको छ। प्रदेश सरकारले सड़क र पुल निर्माण गरी प्रदेशभित्रका स्थानीय तहको केन्द्र र जिल्ला सदरमुकामलाई जोड्ने नीति बनाएका छन्। 7वटै प्रदेशमा 1143
47 किलोमिटर सड़क कालोपत्र गरिएको छ। सरकारले कृषि क्षेत्रमा घोषणा गरेका सहुलियत ऋण तथा अनुदानका कार्यक्रम प्रभावकारी हुन नसकेको गुनासो पटक पटक सुनिन्छ। युवा स्वरोजगार कार्यक्रमले पनि खासै सकारात्मक प्रभाव पार्न सकिरहेको छैन। तर कतिपय पालिकाले नीति तथा कार्यक्रममा समेटेर किसान तथा युवा केन्द्रित राम्रा अभ्यासको थालनी गरेका छन्। कोरोना महामारीपछि गाउँ फर्केका युवालाई केन्द्रित गरेर पनि कतै कतै राम्रै कामको सुरुवात भएको छ। कृषि क्षेत्रमा केन्द्रित रहेर केही पालिकाले गरेका उदाहरणीय काम सहित मदन पौड्यालको रिपोर्ट। पाँचथरको मिक्लाजुङ गाउँपालिकाले आउँदो 20 गते 120 जना किसानलाई पुरस्कृत गर्दै अनुदान रकम वितरण गर्दैछ। गाउँपालिकाले बर्खे आलु उत्पादन गरेका किसानका लागि पहिलो चरणमा 17 लाख रुपैयाँ भने यसअघि नै अनुदान वितरण गरिसकेको छ। कोरोनाका कारण रोजगारी गुमाएका या विदेशबाट गाउँ फर्केका युवालाई लक्षित गरी मिक्लाजुङ गाउँपालिकाले थालनी गरेको कृषि पुरस्कार अनुदान कार्यक्रम प्रभावकारी बनेको छ। मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमरराज माखिम 40 मुठी धान फलाउनेलाई 1 लाख र 20 फुट लम्बाइ र 4 फुट उचाइ मकैको थाङ्रो निकाल्नेलाई 1 लाख पुरस्कार अनि 15 कुटलदेखि उँभो आलु उत्पादन गर्नेलाई प्रति केजी 20 रुपियाँ हामीले एउटा कृषि पुरस्कार अनुदान कार्यक्रम ल्याएका थियौँ। यसमा धानमा 55 र मकैमा 65 जनाको चाहिँ यही 20 गते कृषकलाई दिने हामीले निर्णय गरेका छौँ। तनहुँको देवघाट गाउँपालिकाले किसानलाई सस्तो ब्याज दरमा ऋण दिएर कृषि उत्पादन बढाउन कार्यक्रम सञ्चालन गरेको छ। स्वरोजगार बन्न चाहने र व्यवसाय गर्नेलाई 6% ब्याज दरमा 30,000 देखि 2 लाख रुपैयाँसम्म ऋण उपलब्ध गराउने गरेको गाउँपालिकाले जनाएको छ। उद्यम विकासका लागि व्यावसायिक योजना बनाएका युवालाई तालिम दिने र छनौट भएका युवालाई गाई भैँसी पालन, बाख्रा पालन तथा तरकारी फलफूल खेती गर्नका लागि ऋण दिने गरेको गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 5 का अध्यक्ष यालबहादुर गुरुङ बताउनुहुन्छ। उद्यमी बनोस् भन्ने कुरा हो, महिला उद्यमीहरूलाई सपोर्ट होस् भन्ने कुरा नै हो। यो लक्षित कार्यक्रमै हो। यो हाम्रो केही व्यवसायले राम्रो उन्नति पनि गरेको छ। यसमा यो 3 लाखसम्म हामीले ऋण यसमा चाहिँ वडाले सिफारिसको आधारमा हामी पनि एउटा कमिटीको छौँ होइन, वडा अध्यक्ष सहित त्यो कमिटीले निर्णय गरेर दिँदाखेरि त्यो कुराहरू रिटर्न ब्याक चाहिँ भइरहेको छ। स्याङ्जाको गल्याङ नगरपालिकाले पनि एक नगर एक उत्पादन कार्यक्रम मार्फत दूध उत्पादन व्यवसाय प्रवर्धन गरिरहेको छ। यी त केही उदाहरण मात्रै हुन्। कृषि क्षेत्रको प्रवर्धन, युवा रोजगार सहित विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका क्षेत्रमा पनि केही पालिकामा राम्रा अभ्यास हुँदै आएका छन्। उनीहरूले गरेका राम्रा कामको अनुभव आदान प्रदान तथा अरू पालिकाले अनुसरण गर्नुपर्नेमा जोड दिनुहुन्छ गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होमनारायण श्रेष्ठ। हामीले सबैभन्दा बेसी प्राथमिकता दिएको विषय भनेकै अनुभवहरू आदान प्रदान गर्ने हो। मेचीमा के सफल अभ्यास भए त्यो चिज महाकालीले थाहा पाउनु पर्यो। मेची महाकालीको कुरा बागमतीले केन्द्रले थाहा पाउनु पर्यो। कसले कस्तो गर्यो अरू गाउँपालिकाले, त्यसको आधारमा मैले सिक्ने, मैले गरेका अनुभवबाट अरूले सिक्ने, अनुभवबाट खारिँदै अगाडि बढ्न पाउनु फेरि आफैमा चुनौती सँगसँगै गर्व पनि हो। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सामाजिक सञ्जालबाट अपराध भएका घटना धेरै जसो सार्वजनिक हुन्छन्। यस्ता अपराधमा शिकार हुने मध्ये बालबालिका धेरै छन्। इन्टरनेटको धेरै प्रयोगले बाल मस्तिष्कमा असर परिरहेको छ। बालबालिकामाथि सामाजिक सञ्जालबाट यौन दुर्व्यवहार र हिंसाका दर्दनाक घटना भइरहेका छन्। बालबालिकालाई इन्टरनेटको पहुँच दिए पनि अभिभावकले उनीहरूको निगरानी गर्न नसकेका कारण सामाजिक सञ्जालमा जोडिएका बालबालिका यस्ता हिंसाको शिकार भइरहेका छन्। सामाजिक सञ्जालको जालले घरमा बुबाआमाको संरक्षणमा हुनुपर्ने बालबालिकालाई सजिलै अपराधको दलदलमा फसाइदिएको छ। राष्ट्रिय बाल अधिकार परिषदको प्रतिवेदन अनुसार लकडाउन भएको चैतदेखि असारसम्म मात्रै 48 वटा बाल यौन दुर्व्यवहारका उजुरी नेपाल प्रहरीमा दर्ता भएका छन्। त्यसमध्ये साइबर बुलिङ, बाल अश्लीलता, झुटो आइडी, छल कपट सम्बन्धी धेरै छन्। बालबालिकाले आफ्नै ठानेर सामाजिक सञ्जालमा आदान प्रदान गरेका अश्लील फोटो र भिडियो सामग्री अपराधीले पोर्न साइटमा पनि पुर्याउने गरेका छन्।
नेपालमा कोरोना भाइरस संक्रमण शुरू भएको 1 वर्षपछि कोरोना विरूद्धको खोप लगाउने अभियान अगाडि बढेको छ। यसले समाजका सबै तबकालाई आशावादी बनाएको छ भने ज्येष्ठ नागरिकलाई झनै उत्साहित बनाएको छ। खोपबारे विभिन्न कुरा आइरहेपछि ढुक्कले खोप लगाउन ज्येष्ठ नागरिकलाई सुझाव दिएको छ। कतिपय ज्येष्ठ नागरिकले पत्रकारको हैसियतले समेत कोरोना विरूद्धको खोप लगाइसकेका छन्। त्यसै क्रममा हुनुहुन्छ वरिष्ठ पत्रकार भैरव रिसाल। उमेरले 93 वर्ष पुगिसक्नुभएका रिसालले केही डाक्टरको सल्लाहमा खोप लगाएको जानकारी दिनुभयो। सुरुमा खोपबारे भ्रामक विषयलाई प्रचार गरिए पनि आफूलाई खोपमा पूर्ण विश्वास रहेको उहाँले बताउनु भएको छ। खोपप्रति ज्येष्ठ नागरिक उत्साहित। सरकारले आउँदो 23 गतेदेखि ज्येष्ठ नागरिकलाई कोरोना विरूद्धको खोप दिने तयारी गरेको छ। अब विदेशको खबर। म्यानमारका लागि संयुक्त राष्ट्रसङ्घका राजदूत क्याउ मोइटन बर्खास्त हुनुभएको छ। सेनाको विरोधमा अभिव्यक्ति दिएको भन्दै त्यहाँको सरकारले राजदूत टनलाई बर्खास्त गरेको हो। राजदूत टनले प्रजातान्त्रिक तवरले निर्वाचित सरकारलाई सत्ता फिर्ता गर्नुपर्ने र सेनाले गलत काम गरिरहेको भनेर अभिव्यक्ति दिनुभएको थियो। चुनावमा धाँधली भएको भन्दै म्यानमारको सरकारले नेत्री आङ सान सुची सहितका शीर्ष नेताहरूलाई हिरासतमा लिएर सैन्य शासन लागू गरेको छ। म्यानमारमा 1 वर्षको लागि संकटकालको घोषणा समेत गरिएको छ। नेत्री सुची सहितका नेताहरूलाई रिहाईको माग गर्दै म्यानमारमा विरोध प्रदर्शनहरू भइरहेका छन्। हिजो मात्रै त्यहाँको सरकारले दर्जनभन्दा धेरै व्यक्तिलाई पक्राउ गरेको छ भने सेनाको गोली लागेर एक महिला गम्भीर घाइते भएकी छिन्। अब खेल खबर। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा आज खुमलटार युथ क्लब र झम्सीखेल युथ क्लब खेल्दैछन्। दिउँसो 3:30 बजे हुने खेलमा दोस्रो स्थानमा रहेको खुमलटार शीर्ष स्थानका लागि अंक सुधार गर्ने दाउमा रहेको छ भने 9औं स्थानमा रहेको झम्सीखेल पनि 8औं स्थानमा पुग्ने दाउमा छ। यस्तै आजै दिउँसो 12:15 बजे हुने खेलमा बॉयज युनियन क्लब र नयाँ बस्ती युवा क्लब खेल्नेछन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानमा रहेको म्यानचेस्टर सिटीले दोस्रो स्थानमा रहेको म्यानचेस्टर युनाइटेडसँग 13 अङ्कको अग्रता कायम गरेको छ। वेस्ट ह्यामलाई 2-1 गोलले पराजित गर्दै शीर्ष स्थानमा रहेको म्यानचेस्टर सिटीले 62 अङ्क बनाएको छ। दोस्रो स्थानमा रहेको म्यानचेस्टर युनाइटेडको 49 अङ्क रहेको छ। लिगमा वेस्ट ह्याम 45 अङ्क सहित चौथो स्थानमा रहेको छ। यस्तै एस्टोन भिल्लाले लेड्सलाई 1-0 गोलले पराजित गरेको छ। लिगमा एस्टोन भिल्ला 39 अङ्क सहित 8औं स्थानमा रहेको छ भने लेड्स 35 अङ्क सहित 10औं स्थानमा छ। गैराती नै भएको खेलमा वेस्ट ब्रुमले ब्राइटनलाई 1-0 गोलले पराजित गरेको छ भने न्युक्यासल र वुल्फ्स बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। अब केही खबर संक्षेपमा। मर्मत गर्नुपर्ने जहाजबाट 1.5 महिनामा 60 उडान भएको छ। हेभी ल्यान्डिङ गरेको वायु सेवा निगमको एयरबस 330 कलसाइन मकालु जहाज 1.25 लाख यात्रुको जीवन जोखिममा पारेर बिना परीक्षण 2 महिना उडान भएको पाइएको हो। कृषि सामग्री कम्पनी लिमिटेडले ग्लोबल टेन्डर मार्फत 30 हजार टन युरिया र डीएपी मल भित्राएको छ। वीरगञ्ज भैरहवा र विराटनगर नाकाबाट मल भित्राइरहेको कम्पनीको वीरगञ्ज क्षेत्रीय कार्यालय प्रमुख गोरखनाथ केसीले जानकारी दिनुभयो। पाटनबाट 35 वर्ष अघि चोरिएर 1 वर्ष अघि मात्रै अमेरिकामा भेटिएको वासुदेव कमलाजा लक्ष्मीनारायण मूर्ति फिर्ता ल्याउन सहमति बने पनि ढुवानीका लागि आर्थिक अभाव हुँदा तत्काल नेपाल आई नपुग्ने भएको छ। चालु आर्थिक वर्षको 7 महिनामा शेयर बजारबाट लगानीकर्ताले झण्डै 1.25 खर्ब रुपैयाँ नाफा कमाएका छन्। यो गएको साउनदेखि माघसम्म शेयर कारोबारबाट लगानीकर्ताले कमाएको कुल आमदानीबाट कर तिरेपछिको रकम हो। र नेपालमा रोजगारीका लागि विभिन्न देशबाट आउने नयाँ विदेशी कामदारको संख्या घटेको पाइएको छ। काया कैरनमा अब उखानको पालो। 100 हात फड्कने सुकेको खोलामा अड्कने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेपाल अति कम विकसित देशबाट माथि उठ्यो। विकासशील देशमा स्तर उन्नतिका लागि सिफारिस। प्रति व्यक्ति कुल राष्ट्रिय आयमा भने सुधार हुन बाँकी। नेपालमा उत्पादित बिजुली भारत निर्यातका लागि कानूनी आधार तय। भारतीय कम्पनी मार्फत भारत र बंगलादेशमा पनि विद्युत व्यापारका लागि बाटो खुलेको प्राधिकरणको भनाई। केही पालिकाले सुरु गरेका युवा स्वरोजगारका कार्यक्रम प्रभावकारी बन्दै अरू पालिकाले पनि राम्रो कामको सिको गर्नुपर्नेमा जोड। सेना विरोधी अभिव्यक्ति दिएको आरोपमा म्यानमारका लागि संयुक्त राष्ट्रसङ्घका राजदूत बर्खास्त। प्रजातान्त्रिक तवरले निर्वाचित सरकारलाई सत्ता फिर्ता गर्नुपर्नेमा जोड। र इङ्ग्लिस प्रिमियर लिगमा शीर्ष स्थानको म्यानचेस्टर सिटी विजयी। म्यानचेस्टर युनाइटेडसँग 13 अङ्कको अग्रता। अब कार्टुन। आज हामीले
कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कुर्सी र सत्ता मोहका कारण पछिल्लो समय भइरहेको राजनीतिक गतिविधिलाई कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ। प्रतिनिधि सभा पुनर्स्थापित हुने भए पनि अब के होला भन्ने अन्यल कायमै छ। कांग्रेसलाई प्रधानमन्त्री पदको लोभ देखाए पनि कांग्रेसले अहिलेसम्म कुनै निर्णय गरिसकेको छैन। कार्टुनमा नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्षद्वय प्रचण्ड र माधव कुमार नेपाल जस्ता देखिने व्यक्ति छन् अनि उनीहरू एक आपसमा अंगालो मार्दै भन्दैछन्, संसद पुनर्स्थापनापछि लड्डु त खाइयो, अब प्रधानमन्त्री चाहिँ को बने, तपाईँ कि म? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।